नमस्कार, म हुँ कुबेर गिरी। डिस्कभरी न्युज नेटवर्कको रुमबाट अहिले हामी लाइभ प्रसारणमा छौँ र यहाँले रातो पार्टी अनलाइन र फेसबुक पेजमा हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। यहाँलाई अवगत नै छ, बेला बेलामा हामी कला क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तिहरूलाई रातो पार्टीको स्टुडियोमा निम्ताएर रोचक कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीले स्टुडियोमा कला क्षेत्रसँग सम्बन्धित दुई हस्तीलाई निम्ताएका छौँ। ती हस्ती भोलि शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र चङ्गा चेडसँग सम्बन्धित हुनुहुन्छ। ती हुन् निर्देशक दिपेन्द्र के खनाल र अभिनेता सन्दीप छेत्री। दिपेन्द्र चलचित्र क्षेत्रका सफल निर्देशक हुन्। उनले थुप्रै सफल चलचित्र दिइसकेका छन्। सन्दीप भने टेलिभिजनका चर्चित कमेडियन हुन्। उनी पछिल्लो समय लगातार चलचित्रमा पनि देखिँदै आएका छन्। यिनै दुई व्यक्तिसँग प्रदर्शनमा आउन लागेको चलचित्र चङ्गा चेडको बारेमा आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू भेरी मच कुबेरजी। चङ्गा चेड प्रदर्शनमा आउँदैछ, होइन? तयारी त राम्रो भयो होला नि? राम्रै छ। अब हामीले गर्नुपर्ने जति सबै कामहरू गरिसकेका छौँ, अब यही पब्लिसिटीमा चाहिँ हिँड्ने अलिअलि काम मात्रै छ र चलचित्रको सम्पूर्ण कामहरू हामीले गर्नुपर्ने हाम्रो तर्फबाट सबै भइसकेको छ र भोलि शुक्रबारबाट हलहरूमा बिहानदेखि लागिहाल्छ चलचित्र र अब चाहिँ पूर्ण दर्शकको हातमा, दर्शकको कोर्टमा छ बल, होइन? अब दर्शकले भोलि कस्तो रिभ्यू आउँछ त्यसपछि चलचित्रको। बाहिर मिडियामा अलिकति प्रचार अलिक कमी भयो भन्ने सुनिएको छ, कता कता न्युज देखिएको छ, होइन? कस्तो लाग्छ तपाईँलाई? खोइ, अब प्रचार त जति गर्नुपर्ने त्यो गरिराखेकै जस्तो लाग्छ, किनभने हल ट्रेलर हामीले अगाडि दसैँ अगाडिदेखि बजाइरहेछौँ, सबै नेपालभरि टेलिभिजनहरूमा आइरहेछ, अब अनलाइनहरूमा पनि आइरहेकै छ। त्यसले गर्दाखेरि अब खोइ अरू अब खोइ त्यस्तो के गर्नुपर्ने हो, अब त्यति आइडिया पनि नगरेको। तपाईँको तर्फबाट 100% गर्नुभएको छ जस्तो लाग्छ। सन्दीपजी, दौडधोप त निकै भइरह होला नि, चलचित्र लाग्दैछ, होइन? म योपालि चाहिँ अलिकति बढी नै दौडिरहेको छु, किन भन्दाखेरि चलचित्रलाई लिएर बडो एक्साइटेड छु र बडा आशातीत चलचित्र पनि हो। मेरो चलचित्र करियरमा मैले खेलेको चलचित्रहरूमध्येको मलाई बडो आशा लागेको चलचित्र, बढी मेहनत गरेको चलचित्र पनि हो। त्यसकारण अब अलिकति दौडधुप, सिनेमाको प्रचार प्रसारको निमित्त अलिकति नर्भस पनि छौँ, किनभने भोलि सिनेमा रिलिज छ, अन्तिम समयको तयारी हो, अलिकति त्यही दौडधुप छ। कस्तो डर हुँदो रहेछ अघिल्लो दिन सिनेमा लाग्दा, त्यो अलिकति भन्दैन? डर भनेको चाहिँ मलाई त्यस्तो डर चाहिँ लागेको छैन, किनभने अलिकति नर्भस इन अ सेन्स लाइक अब आइ एम प्रिटी कन्फिडेन्ट कि जतिजनाले हेर्नुहुन्छ चलचित्र हेर्नुभयो भने चाहिँ आनन्द लिनुहुन्छ, मजा लिनुहुन्छ भन्ने कुरामा चाहिँ म एकदमै कन्फिडेन्ट छु। अब तर कस्तो भन्दाखेरि अहिले हलको सिनेरियोहरू हेर्दाखेरि, होइन, अहिले हुन्छ नि सोजहरूको सिनेरियो हेर्दाखेरि चाहिँ अलिकति टाइट छ सिनेरियो। तर अब भन्नु चाहिँ मुस्किल वक्त कमान्डो सख्त भने जस्तो, होइन, हामीसँग अब प्रडक्ट राम्रो छ, होइन, राम्रो सिनेमा बनाएको छौँ, धैर्यता हो सबैभन्दा ठुलो कुरा, धैर्य गरेका छौँ, सो लेट्स सी राम्रो रिजल्ट आउँछ। तर अब त्यो जाँच दिनुभन्दा अगाडिको वा जाँच दिइसकेपछि रिजल्ट कुरिरहेको बेलाको, जत्तिकै राम्रो स्टुडेन्ट भए पनि त्यो जाँच दिने बेलामा बरु डर लाग्दैन होला, तर रिजल्ट आउने बेलामा चाहिँ अलिअलि डर लाग्छ अलिकति। दिपेन दाई, थुप्रै सफल चलचित्र दिइसक्नु भएको छ, होइन? यसपालिको चलचित्र पनि सफल हुन्छ होला भन्ने आश कतिको? एकदमै आश, अहिले सन्दीपले भनिहाल्यो, एकदमै हामी त एकदमै आशावादी छौँ, किनभने जहाँ दिँदाखेरि कति लेखेको छ भन्ने त त्यो लेख्ने मान्छेलाई चाहिँ थाहा हुन्छ, कतिको सही लेखेको छ कति, त्यो पनि थाहा हुन्छ। त्यही गर्दा हामी अब त्यसमा एकदम कन्फिडेन्ट छौँ। हामीले जुन एउटा चाहिँ फुल इन्टरटेन प्याकेजमा एउटा चलचित्र बनाएको छौँ, गीत फाइट त्यसमा हाँसो रोदन सबै, होइन, त्यतिको चलचित्र चाहिँ दर्शकलाई मनपर्छ र चल्छ भन्नेमा एकदमै आशावादी छ। यसपालि अलि ब्रान्ड भ्यालु पनि बढेको छ, होइन? लुटका निर्मातासँग पनि जोडिनु भएको छ तपाईँ, होइन, तपाईँको आफ्नै ब्रान्ड छ त्यसमा चाहिँ, अनि दर्शकको अपेक्षा अलि बढी नै भयो कि जस्तो लागेको छ मलाई, होइन? अपेक्षा बढी हुनु स्वाभाविक हो, किनभने मेकरहरूको कुरा भयो, कलाकारको कुरा भयो, कलाकार पनि जो जो इन्भल्भमेन्ट छ कलाकारको, सबैबाट आशा राख्नुपर्ने खालकै व्यक्तिहरू हुनुहुन्छ र त्यसमा लेखकदेखि लिएर टिम, सबै टिम भनौँ न, हामीले जति पनि त्यो चलचित्र एउटा चाहिँ बन्नलाई चाहिँ पूर्ण चलचित्र बन्नलाई राम्रो जुन एउटा टिम चाहिन्छ त्यो टिम चाहिँ हामीले चाहिँ कभर गरेका छौँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि दर्शकबाट चाहिँ त्यो केही कुरा आशा राख्नु स्वाभाविक पनि हो र
त्यो आशालाई चाहिँ चङ्गा चेटले चाहिँ एकदमै पुरा गर्छ भन्नेमा निर्माण पक्ष हामी चाहिँ एकदमै ढुक्क छौँ। जस्तो तपाईँको चलचित्रमा यति धेरै कलाकार भएको पहिलोचोटि सायदै यो त्यो आवश्यक थियो यति धेरै कलाकार होइन आवश्यक त्यही यो प्रश्नहरू बारम्बार आउँछ त्यो किनभने कतिपय स्थितिमा चाहिँ कलाकारहरूको चाहिँ टाउको बेच्न मात्रै राखिएको हो कि भन्ने किसिमको प्रश्नहरू पनि उब्जिन्छ तर त्यस्तो होइन चङ्गाचेटमा जति पनि कलाकारहरूको उपस्थिति हुन्छ जुन पात्रमा उहाँहरूको उपस्थिति हुन्छ एकदमै अर्थपूर्ण हुन्छ र उहाँहरूले एकदमै त्यो पछि दर्शकले चाहिँ चलचित्र हेरिसक्नुभएपछि सबै कलाकारबाट चाहिँ एक किसिमको त्यो न्याय गरेको चाहिँ पात्रप्रतिको चाहिँ पाउनुहुन्छ। जस्तो तपाईँलाई एउटा आरोप पनि लाग्ने गरेछ होइन सधैँ स्मल ध्यान लाइफमाथि मात्र चलचित्र बनाउनुहुन्छ भनेर होइन होइन त्यो यस्तो अब कथा भनेकै समस्या भनेकै बढी त्यही जहाँ मिडिल क्लास अथवा तल्लो लेभलमै त बढी हुन्छ होइन हुन्छ माथिको हाई क्लासको एउटा वर्गमा पनि समस्या हुन्छ तर त्यो किसिमको समस्या फरक हुन्छ क्या तर समस्याको पर्सेन्टेज हेर्ने हो भने चाहिँ मिडिल क्लास र लोअर क्लासमा हामी जुन क्लासमा बाँचिरहेको छौँ त्यहाँको समस्या बढी हुन्छ र समस्या कस्तो हुन्छ भने सानो हुन्छ समस्या देख्दा के अब 50,000 को लागि मान्छेले के गर्नुपर्ने हुन्छ 1,00,000 को लागि मान्छे के गर्नु अब त्यो हायर क्लासमा त त्यो 1,00,000-2,00,000 होइन फेरि कस्तो मलाई के लाग्छ भने समस्या उपाय रोग उपदेश देख्दा सानो हुन्छ कि अनि त्यसको रिजल्टहरू भयावह हुनसक्छ होइन त्यस कारण त्यो सानो कुराहरूबाट चाहिँ ठुलो चिज एकदम निक्लिरह हुन्छ त्यही भएर मलाई लाग्छ त्यो सानो इस्युभन्दा पनि दिपेन्द्रले त्यो सानो इस्युको एउटा अप्टिमम पोइन्टसम्मको त्यसको रिजल्ट के हुन्छ जहिले पनि प्रोजेक्ट गरेर हुन्छ। जस्तो सन्दीपजीले आफैले कमेडी लेख्नुहुन्छ आफै भन्नुहुन्छ होइन अरूले लेखेको कमेडी गर्न चाहिँ कतिको सजिलो रहेछ अब यसपालि पनि लमसम मैले नै लेखेको जस्तो भएको छ होइन तर होइन योपालि कस्तो भन्दाखेरि अब म चाहिँ सिनेमा खेलिसकेपछि सिनेमा सुरु हुनुभन्दा अगाडि चाहिँ हाम्रो डिस्कसन हुन सक्थ्यो स्वाभाविक रूपमा हामीले मेरो क्यारेक्टरलाई म व्यक्तिगत तौरले कसरी उठाउन सक्छौँ किनभने एउटा आर्टिस्ट भइसकेपछि क्यारेक्टरमा लोभी हुन्छ होइन आफ्नो क्यारेक्टर कसरी सिँगार्ने भन्ने त सोच बनाइरहेको हुन्छ त्यहाँमाथि अब दिपेन्द्र जस्तो डिरेक्टर होइन प्रदीप जस्तो राइटर उहाँ सबै टिम बसिसकेपछि चाहिँ मलाई लाग्छ हामी एकदम क्लिन थियौँ हामीलाई यतिसम्म चाहिएको योसम्म चाहियो किन भन्दाखेरि दिपेन्द्रलाई यो चाहिएको हो भने हामीले कुनै पनि मलाई त्यस्तो लागेन हामीले सिन खिच्दाखेरि होइन पछि काम लाग्ला भनेर कुनै पनि सिन खिचेनौँ होइन यो काम लाग्ने सिन हो यो खिच्नै पर्छ भनेर खिच्यौँ त्यस कारण मलाई त्यस्तो केही पनि गाह्रो भएन क्लिन थियौँ सबैजना जस्तो अधिकांश कलाकारलाई चाहिँ दर्शकले भन्ने चाहिँ एउटा चलचित्र आएपछि अर्को चलचित्र आउँदा चरित्र फरक भएन भनेर होइन तपाईँको हालसालै एउटा अमेरिकन बोइज भन्ने चलचित्र पनि आयो होइन अब यो आउँदैछ लगातार जस्तै भनौँ न होइन कतिको फरक पाउँछन् दर्शकले फरक हेर्नुहोस् अमेरिका बोइ अमेरिकन बोइजमा चाहिँ मैले एउटा चरित्र अभि चाहिँ भनौँ न पोर्ट्रे गरेको थिएँ एउटा क्यारेक्टर जुन मेन स्टोरीसँग रिलेटेड थियो भने अहिले चाहिँ मेन स्टोरीमै त्यो क्यारेक्टर छ क्या अरू पात्र त्यसको सोच त्यसको हाउभाव त्यसको पहिरन सबै फरक छन् होइन त्यस कारण मलाई साँच्चीकै भन्नुपर्दाखेरि मलाई आत्माबाट एउटा हुन्छ नि एउटा विश्वास मलाई चाहिँ ढुक्क के छ भन्दाखेरि यो सिनेमा चल्छ ढुक्क के छ भन्दाखेरि मलाई मेरो पात्र मन पराइन्छ होल सिनेमा मन पराइन्छ भने म ढुक्क एकदम मलाई साँच्ची हो कहिले काहीँ चाहिँ कस्तो हुन्छ नि मैले अघि पनि तपाईँसँग नर्भस एक प्रकारको एक्साइटमेन्ट हो यसलाई त नर्भस म भन्दिनँ अझ एक लेभल अफ एक्साइटमेन्ट के हो भन्दा तर मलाई चाहिँ के भन्दा मलाई सिनेमाको कारणले गर्दा राति निन्द्रा नलाग्ने होइन मान्छेले के भन्लान् भन्ने कुनै पनि प्रेसर छैन किन भन्दाखेरि म आनन्दले सोच्छु बडा राम्रो चलचित्र बनाएको छ होइन अब यसरी छाप लागेको चिजलाई चाहिँ मसीमा दाबेर यसरी हान्दाखेरि अर्कै आउला भन्ने त हुँदै हुँदैन नि होइन होइन लाएर यसरी हानेपछि जे यहाँ छापेको छ त्यही आउँछ भनेपछि यहाँ म चाहिँ ढुक्क छु। जस्तो दिपेन्द्रले यसपालि जन्म अलिकति चेन्ज गर्नुभएको छ होइन कमेडीमा आउनुभएको छ होइन यो के मौसम कमेडीको मौसम चल्या भएर हो कि मैले झोले त डार्क कमेडी मैले सुरु लिएर होइन त्यतिखेर डार्क कमेडी भन्दाखेरि मलाई कतिले उडाएको थियो कालो कमेडी भनेर होइन अहिले त्यही कमेडीले नै अब चाहिँ बढी मार्केटमा भइरहेछ मौसम भन्दा नि बिचमा धेरै सिरियस इस्युहरूमा अलिकति फिल्म गरेँ अनि माल दाईसँगै हुनुहुन्थ्यो अनि फिल्म गरौँ गरौँ भन्नुभएको थियो उहाँले अनि स्क्रिप्ट पढ तिमीलाई मन पऱ्यो भने ल गर न त भन्नुभयो स्क्रिप्ट पढ्दाखेरि कमेडी त थियो
तन्ने तर कमेडीको साथसाथै एउटा समाजकै धेरै कुराहरू पनि थियो क्या सब प्लटहरूमा यति इन्ट्रेस्टिङ कुराले आएको थियो त्यो सानो सानो कुराहरू क्यारेक्टरको त्यो कुराले मलाई आकर्षित गरिहाल्यो र किनभने अब कथा त एउटा राम्रो हुनु पऱ्यो कमेडी मात्रै गर्ने भए त भएन होइन जस्तै अब सन्दीपले कति कमेडी गरेका छन् सन्दीपले कमेडी गरेकै छैन त्यो कथामै उसको पात्रै त्यो अनुसार छ कि उसले कमेडी त त्यो अटोमेटिकल्ली त्यसमा भइहाल्छ होइन यस्तो छ यो योपालि जस्तो दिपेन्द्र त्यो कमेडीतिर अट्र्याक्टेड भएको भन्नाले वा कमेडीको समयलाई क्यास गरेको भन्ने चाहिँ मलाई फिल हुँदैन किन भन्दाखेरि दिपेन्द्रले हरेक जनरको फिल्म बनाएको छ होइन चपली हाइटदेखि लिएर हुन्छ नि चपली हाइट भन्ने बित्तिकै मान्छेलाई ए भन्ने फिल्म थियो या सिरियसली होइन या त्यसपछि पशुपति प्रसादसम्म आयो झोले यो सबै चिज आइरहँदाखेरि मलाई यो फिल्म चाहिँ दिपेन्द्रले आफैमा एक प्रकारको एक्सपेरिमेन्ट पनि हो होइन र उसले जानेको चिजमा एक्सपेरिमेन्ट गरे फेरि हुन्छ कतिपय मान्छेहरूले चाहिँ आफूलाई नआउने चिजमा एक्सपेरिमेन्ट गर्छ उसलाई राम्रो पकड भएको राम्रो चाहिँ ज्ञान भएको चिजमा एक्सपेरिमेन्ट गरे हो जस्तो अघि पनि कुरा गर्दाखेरि यति धेरै कलाकार मलाई अहिले भन्न खोजेँ म अहिले एउटा थप्न मन लाग्यो मैले यसरी सोचेँ त्यो प्रश्न आउँदाखेरि मैले पनि सोचेँ किन सिनेमा पुरै आफ्नो दिमागमा फ्ल्यासब्याक गयो हाम्रोमा एउटा घर देखाइदिने भान्से छ क्या बुझ्नुभयो त्यसको उहाँको सिन दुईदेखि तिन सिन छ तर उहाँ पक्का त्यही सिनको लागि मात्र जन्मिनु भएको जस्तो लाग्छ होइन हुन्छ नि उहाँको काम घर देखाइदिने यस्तो यो छ यो यस्तो हो यो यस्तो हो भनेर सिनेमा हेरेपछि थाहा हुन्छ अनि उहाँ चाहिँ त्यत्तिको लागि नै त्यो आउनुभएको जस्तो लाग्छ अनि भेरी जस्टिफाइड भनेपछि सानोदेखि ठुलो रोल जति पनि छ सबैको रोल जस्टिफाइड छ क्या मात्र कलाकार राख्नुहुन्छ भन्नु खोज्नु होइन कलाकारहरूको भिड जम्मा गरे होइन होइन सबै चाहिने मान्छेहरूलाई कलाकार बनाइएको त्यो फिल्मको क्यानभास एकदमै ठुलो छ क्या त्यही भएर ठुलो क्यानभास भएको भएर कलाकारहरू पनि थियो जस्तो सन्दीपजीको अहिलेसम्म यो चलचित्रको यस्तो भूमिका भन्ने काहीँ पनि खुलेको छैन क्या अब भोलिबाट सिनेमा लाग्दैछ यो उसमा चङ्गाछेडमा चङ्गाछेडमा अब अलिकति खुलाइदिँदा फरक पर्दैन होला नि अहिलेसम्म खुलाइदिन्छु खुना जस्तो मेरो हामी अस्ति हामी एउटा सिनेमाको प्रमोसनमा गएको थियौँ उसले दुई लाइनमा यो सिनेमा डिफाइन गरेको थियो मलाई एकदम मन पऱ्यो मैले बडा गजबको भन्यो यो सिनेमा भनेको गोजीमा दाम भएकोले गोजीमा दाम नभएकोसँग गरेको चलखेल हो होइन वा गोजीमा दाम भएको र नभएको बिचको टसल हो त्यसमा चाहिँ हामी ओभियसली म अहिले यस्तो देखेँ पनि त्यो चलचित्रमा चाहिँ गोजीमा दाम नभएको पात्र हो होइन होइन वा गोजीमा दाम हुन भए हुन्थ्यो भन्ने सोच भएको पात्र हो सबैको आफ्नो समस्या छ त्यो गोजीमा दाम नभएर तर त्यो त्यसको कारणले गर्दा अब हामी के चिजमा इन्भल्भ हुन्छौँ कसरी हाम्रो जर्नी हुन्छ हामी कसरी के चिजमा फस्छौँ उम्किन्छौँ कि उम्किँदैनौँ ती पात्रहरूमध्येको एउटा पात्र म पनि हो होइन तिनजना छौँ हामी रविन्द्र झा होइन फाइनेस्ट एक्टर आयुष्मान फेन्टास्टिक एक्टर होइन धेरै राम्रो कलाकार हो किनभने दिपेन्द्रसँग कोही कलाकार दिपेन्द्र एकदम कलाकार मन पराउने मान्छे हो उसलाई कलाकार चाहिन्छ क्या त्यो कलाकार नभइसकेपछि कति दुःख पाउँछ भन्ने कुरा हामीले सेटमा मैले फिल गरेको छु होइन इफ यु आर नट एक्टर उसले त्यो एक्टर नभएको मान्छेले देखिसक्दैन साँच्ची हो उसलाई कलाकार चाहिन्छ अनि त्यहीमा चाहिँ मेरो पनि एउटा त्यही तिनजना मध्येको एउटा पात्र म पनि हो जस्तो तपाईँ टेलिभिजनमा लगातार कमेडी प्रस्तुत गर्ने व्यङ्ग्य गर्ने व्यक्ति होइन नायिकासँग लगातार रोमान्स गरिरहनु भएको छ अलिकति अनुभव भन्दैन कस्तो रोमान्स फेरि मेरो कस्तो छ नि फिजिकल्ली भन्दा पनि भर्चुअली रोमान्स बढी भयो किन भन्दाखेरि म मेरो पात्र जुन पारामितासँग मेरो जोडी छ उहाँसँग मेरो भेट चाहिँ दुईवटा गानामा भयो होइन र त्यो दुईवटा गानामा भइरहँदाखेरि पनि हाम्रो कनेक्सन यति बेजोड छ कि मैले चाहिँ भनेको छु पारामिता चाहिँ मलाई अस्ति एउटा छ त्यो एकदम मेल डोमिनेटेड फिल्म भन्छ नेपालमा होइन यो चाहिँ के हो भनेर भन्दा इट्स टोटली रङ यो फिल्म चाहिँ पुरै फिमेल डोमिनेटेड छ साँच्चै भने मेरो क्यारेक्टर त पुरै फिमेल डोमिनेटेड किन भन्दाखेरि पारामिता चाहिँ प्रेसर कुकर हो म चाहिँ उसले बजाएको सिटी जस्तो छ कि उसले जस्तो भन्छ त्यस्तै बज्नुपर्ने होइन सो रोमान्स भन्नाले त्यस्तो खासै त्यस्तो रोमान्स त छैन तर उसँग ऊ रोमान्स गर्न चाहँदाखेरिको मेरो स्ट्रगल हो दाइस रिसुट पनि उठ्यो होला नि त त्यसले
कहिले होइन मैले म दिव्येन्द्रसँग त यति सन्तुष्ट थिएँ किनभने हामी जहिले पनि सेटमा डिस्कस गर्थ्यौँ एउटा कुरा यो यसरी गर्ने कि वा यसरी गर्ने कि हामी क्लिन हुन्थ्यौँ कहिले कतिपय समयमा म ओभर एफर्ट लाउँथेँ होला होइन कलाकार भएपछि दिउँ न जस्तो लाग्छ उसले कम गर्नु मिटरमा राख्नु पऱ्यो नि डाइरेक्टरको काम त हामी त भकिन्छौँ नि कहिले काहीँ फेरि सिनेमामा कस्तो हुन्छ भने थिएटर जस्तो हुँदैन क्या वान्स यु स्टार्ट टु एन्ड कलाकारले सुरुदेखि अन्त्यसम्म एउटै मुडमा क्यारी गरेर काम गर्नु पाउँछ नि थिएटरमा त सिनेमामा त ब्रेक हुन्छ फेरि एक नम्बरको ए सिन त्यसपछि 27 नम्बर त्यसपछि 20 नम्बर होइन कहाँ कहाँ गजाङ मजाङ हुन्छ अनि त्यो सबै गजाङ मजाङ भइरहेको बेलामा चाहिँ डिरेक्टरको काम रहेछ क्या आर्टिस्टलाई सिमिलर त्यो कन्टिन्युटी जर्क नहुने गरिकन त्यो मुडमा राख्दिन होइन अनि हामी मलाई कहिले पनि भएन कहिले हामी हिज सच अ हम्बल डिरेक्टर जसले कलाकारको परिस्थिति कलाकारको मेन्टालिटी कलाकारको मेन्टल प्रेसर सबै बुझिदिन्थ्यो सो रिसाउँथ्यो सवालै भएन सबैभन्दा एउटा गीत र टेलरले एक किसिमको हाइट सिर्जना गरेका छ होइन यस अगाडि पनि यस्ता हाइट बनाएका केही सिनेमाले दर्शकको अपेक्षा पुरा गरेन क्या तपाईँ के भन्नुहुन्छ दर्शकलाई होइन अब त्यो स्वाभाविक हो अब त्यसमा कहिलेकाहीँ कस्तो हुन्छ भने दर्शकलाई चाहिँ त्यसको कथावस्तु मन पर्दैन भने चलचित्र आफैमा राम्रो हुँदा हुँदै पनि दर्शकलाई कथावस्तु मन नपर्न सक्छ त्यो एउटा चाहिँ पोइन्ट जहिले पनि रहन्छ शुक्रबारको दिनसम्म शुक्रबार थाहा हुन्छ त्यो कुरा चाहिँ होइन त्यो जुनै चलचित्रमा नि हुन्छ किनभने एप्पल र चाहिँ यो सामसङ भन्ने कम्पनी चाहिँ त्यो त चाङ्गे चुङ्गे कम्पनी होइन विश्व खा छ तर उनीहरूको कतिपय त्यो ब्रान्डहरू कहिलेकाहीँ बजारबाट फिर्ता लिनुपर्छ होइन कहिलेकाहीँ त्यो प्लेनमै पड्किन्छ होइन त्यो तर उनीहरूले त्यो त्यस्तो बनाएको त होइन नि कहिलेकाहीँ अब त्यो त कसरी फिल्म भने त आर्टको प्रडक्ट त हो नि हो प्रडक्टै हो एउटा तर आर्टको प्रडक्ट हो भोलि आर्टको प्रडक्ट बजारमा जाँदाखेरि दर्शकले त्यसलाई कसरी लिनुहुन्छ होइन सबै चिज राम्रो हुँदा हुँदैन त्यसको टेस्ट मन पर्दैन भने त मन परेन होइन त्यसले गर्दा त्यो एउटा पोइन्ट चाहिँ शुक्रबार थाहा हुन्छ तर म यसमा फेरि भन्न चाहन्छु यसमा चाहिँ मलाई के लाग्छ भने हामीले टेलरले गीत जुन देखायौँ मान्छे हो टेलर राम्रो थियो यार फिल्म कस्तो होला भन्ने जसलाई पनि कौतुलता हुन्छ तर म अहिले चाहिँ किन भन्दाखेरि व्यक्तिगत तवरले जब मणिरत्नले फिल्म बनाएँ दिल से त्यसपछि उसलाई सोध्यो कि क्या फिल्म बनायो आफ्ने भनेर मैले दिल से बनाएँ भन्थ्यो अरे क्या आप दिल से देखो होइन मैले त्यही भनेको हामीले मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले चलचित्र जुन बनाएको छौँ र टेलर र गीत भन्दा धेरै राम्रो फिल्म छ धेरै छ त्यो चाहिँ धेरै राम्रो फिल्म छ होइन अब कस्तो भन्दाखेरि आफ्नो बच्चा सबैलाई प्यारो हुन्छ होइन अब तर हामीले आफ्नो बच्चाको खोटहरू पनि देखाएको थियौँ जसको कारणले गर्दा त्यसमा मिलाउनु पर्ने चिजहरू सबै मिलाएको छौँ होइन अब हेरौँ अब हाम्रो बच्चा सबैको बच्चा हुन्छ कि हुँदैन अडप्ट गरिदिनु हुन्छ कि हुँदैन सञ्जीवजीलाई होइन अहिले चाहिँ गोजीमा दाम छ कि छैन त अहिले छ टु बी भेरी अनेस्ट छ होइन अब यस्तो छ भन्नाले म आफै ब्याङ्क पनि होइन होइन तर जीविका उपार्जन गर्नको निमित्त एउटा भन्छ नि एउटा नेपाली कलाकार भएर आफ्नो जीविका उपार्जन गर्नको निमित्त कलाकारको तहमा बसेर जीविका उपार्जन गर्नको निमित्त चाहिँ भगवान्ले दिएको छ पर्दामा त गोजीमा दाम छैन भनेर नाच्नु भएको छ होइन राम्रै नाच्नु भएको छ पहिलेदेखि नाच्न जान्नुहुन्थ्यो कि के हो त्यही तपाईँलाई म भन्न चाहन्छु जस्तो म योभन्दा पनि राम्रो नाच्न सक्थेँ यदि मेरो श्रीमतीले सिकाएको भयो कि होइन म श्रीमतीको इसारामा नाच्ने केटा हो नि त होइन तर रमाइलो डान्स कोरियोग्राफर्सहरूलाई चाहिँ म मान्छु फेरि हामीले त्यो एउटा ठाउँमै यति भेराइटी रूपमा उनीहरूले कोरियोग्राफ गरेका छन् आई सिरियसली एप्रिसिएट यो दुईजना केटाहरू हुनुहुन्छ बडो बडो ट्यालेन्टेड होइन उहाँहरूले चाहिँ फेरि रमाइलो कुरा के भन्दाखेरि रविन्द्र झालाई कस्तो डान्स आउँछ युजली कस्तो हुन्छ नि कोरियोग्राफरले जस्तो आउँछ त्यस्तो नचाउँछन् अनि त्यही भएर गाह्रो हुन्छ यहाँ चाहिँ कस्तो गर्यो नि यो एक्टरलाई कस्तो डान्स आउँछ जस्तो आउँछ त्यस्तै सिकायो क्या भने चाहिँ हामीलाई जस्तो आउँछ त्यस्तै सिकायो रविन्द्रलाई जस्तो आयो त्यस्तै सिकायो आयुष्मानलाई जस्तो आयो त्यस्तै सिकायो प्रियङ्कालाई चाहिँ सिकाउनु परेन पारमितालाई सिकाउनु परेन तिनीहरू राम्रो नाच्छन् जस्तो त्यही भन्दा चलचित्रमा लगानी भइसकेपछि सुरक्षितको कुरा पनि त हुन्छ उठ्ने कुरा नि हुन्छ होइन तपाईँको विचारमा कतिको सुरक्षित होला त यो अहिले धेरै चलचित्रको चपेटामा नि परेको छ होइन होइन यस्तो अब कुनै पनि व्यापार गरिन्छ भने त्यसमा त 50-50% सुरु गर्दाखेरि नै कि गर्नै भएन होइन जे काम गर्दाखेरि नि त भोलि मोमो पसलै खोल्यो भने त मोमो चल्छै चल्दैन त्यो व्यापार लगानीको त कुरा आउँछ होइन त्यसले गर्दा त्यो पाटो चाहिँ छुट्टै पाटो हो होइन त्यो व्यापारको पाटो चाहिँ सुरक्षित गर्छ गर्दैन भन्ने कुरो चाहिँ छुट्टै पाटो हो तर अब यतिको फिल्मले यतिको जुन माहौल छ जुन दर्शकले पहिले जुन कुराहरू हाम्रो आएको कुरा मन पराउनु भएको छ
त्यो हिसाबले त लगानी होइन, हामीले त गोजीमा धेरै दाम आउनुपर्छ भन्नेमा छौँ। फेरि मलाई के लाग्छ भन्दाखेरि नि, जस्तो हुन त चलचित्र बनाउन्जेलसम्म चाहिँ आर्ट हो, बनाइसकेपछि बिजनेस हो क्या, होइन? र हामीले आफ्नो तवरबाट आफ्नो कोसिस, आफ्नो दिमाग, आफ्नो बुद्धि लगाएर एउटा चिज बनायौँ जुन हाम्रो आशा के छ भने त्यसले मनोरञ्जन दिन्छ। अघि दिपेन्द्र भनेको जस्तै त्यो मनोरञ्जन हाम्रो टेस्ट हो त्यो हो, तर त्यो टेस्ट अरूलाई मन पर्दैन भने हामी केही भन्न सक्दैनौँ। तर हाम्रो अपेक्षा के हो भन्दाखेरि जनमानसले मन पराउनुहुन्छ होइन, त्यो मन पराइसकेपछि त्यसले दिने प्रडक्ट बाई प्रडक्टहरू त अवश्य पनि गोजीमा दामवालै हुन्छ जस्तो लाग्छ। होइन, जस्तो तपाईँको चलचित्रमा तिनवटा नायिका छन् होइन, तपाईँले परमिता पाउनु भएको छ, दियो त्यही त परमिता दिनुभएको छ होइन, अरू कुनै दे भए हुन्थ्यो जस्तो लाग्यो कि लागेन पछि? मैले चाहिँ उहाँहरूसँग डिमान्ड गरेको चाहिँ प्रियङ्का चोपडा हो होइन। अब प्रियङ्का कार्की उता भइसकेपछि मलाई कमसेकम प्रियङ्का चोपडा देऊ भनेर, तर उहाँहरूले चाहिँ प्रियङ्का भन्दा पबाटै सुरु नै पारमिता तँलाई ठिक हुन्छ भनेर उहाँहरूले दिनुभयो। दाइ भनिदिनुहोस्, बलिया पक्ष के हो, तिन पक्ष तपाईँको चलचित्रको? तिन पक्ष होइन, पाँच छ पक्ष कति पक्ष नै हुन्छ, तर एउटा पक्ष के भन्दा राम्रो फिल्म छ होइन। अब सबभन्दा पहिलो नम्बरमा त गोजीमा दाम छैन, अहिले जता गए पनि दर्शकले यति त्यो त्यसको भ्यू यस्तरी जान्छ कि दिनमा 3,00,000 जान्छ नि त भ्यू भइरहेको छ त्यसको, त्यो त्यति रुचाउनु भएको छ। दोस्रो नम्बर ट्रेलर, ट्रेलर त्यत्तिकै सशक्त रुचाउनु भएको छ सबैले, मलाई जति पनि भेट्नुहुन्छ को केस गर्नुभएको छ, एक दुईजना चाहिँ समीक्षकहरूले पनि हिजो मलाई भन्नुहुन्थ्यो, मलाई यो फिल्म 10 मिनट मात्रै फिल्मको सेटिङ होला, त्यसपछि त फिल्म कुद्या कुदै होला है दिपेन्द्र भनेर हिजो भन्दै थियो कि, अनि मैले 10 मिनट पनि होइन सुरुदेखि नै कुद्या कुदै हो भनेको थिएँ कि। त्यसले गर्दा फिल्मको ट्रेलर एकदमै जुन हिसाबले मन पराउनु भएको छ, त्यसको पोस्टर शुद्ध यति आकर्षक मन पराउनु भएको छ कि दर्शकहरूले, पोस्टरलाई पनि हामीले किनभने एउटा थिममा बनाएको थियौँ, त्यो एकदमै राम्रो लागेको छ। चौथो नम्बरमा कलाकार, कलाकार सबै चाहिँ एकदमै खारिएको कलाकार हुनुहुन्छ, कलाकारको पर्फर्मेन्स कस्तो छ भन्ने त ट्रेलरमै देखिन्छ, किनभने ट्रेलरबाटै थाहा हुन्छ त्यो कलाकारले कतिको काम गरेको छ भन्ने होइन। र त्यो ट्रेलर बाहेक पनि लुकेका कलाकारहरू धेरै हुनुहुन्छ चलचित्रमा। अर्को चाहिँ चौथो कति पाँचौँ नम्बरमा आयो, पाँचौँ नम्बरमा आयो मेगर होइन, मेगर पनि यसमा चाहिँ इन्डस्ट्रीमा चाहिँ एउटा ब्रान्ड हो, चाहिँ राम्रो काम गरिरहेको मान्छेहरू हुनुहुन्छ होइन। त्यसले गर्दा यी सबै कुराहरू, गीत सङ्गीत, अरू गीत सङ्गीत छन् चलचित्रमा जुन चाहिँ अझै आकर्षक छन्, किनभने त्यो भोलि हलमा हेर्दा थाहा हुन्छ धेरै कुरा। अब यसमा हामीले टेक्निकल कुरा गर्ने हो भने नेपालमा विश्वमै अहिले चाहिँ भर्खरै चाहिँ रिलिज भएको रेडको चाहिँ 8K ल्याउने खिचेको छ, जुन क्वालिटी वाइज भोलि दर्शकले हलमा हेर्दाखेरि पनि त्यो एउटा छुट्टै चाहिँ आँखालाई छुट्टै महसुस हुन्छ भने, साउन्डदेखि लिएर हर कुरा हामीले चाहिँ एकदमै पर्फेक्ट चाहिँ एकदमै प्रोफेसनल मान्छेबाट गराएको छौँ। त्यो सबै कारणले गर्दा त्यो चलचित्र चाहिँ चल्नुपर्ने कारण चाहिँ धेरै छन् क्या। होइन, अब यो यस्तो हो, जस्तो कस्तो भन्दाखेरि तपाईँले घरमा खाना खान बोलाउनु भयो होइन, अनि तपाईँले आफूलाई मिठो लाग्ने खाना बनाउनुहुन्छ नि त होइन, वा गेस्ट गर्नुहुन्छ आउने गेस्टलाई चाहिँ, यो गेस्टलाई चाहिँ यो मिठो लाग्छ होला भनेर तपाईँले सर्भ गऱ्यो खाना, अब गेस्टले तपाईँकै स्वादलाई स्वीकार गरेर खाइदियो भने मजा होइन, तपाईँको स्वादभन्दा उसको भिन्न स्वाद रहेछ भनेपछि त्यो केही पनि हुँदैन। त एउटा पक्ष चाहिँ कस्तो भन्दाखेरि, मलाई चाहिँ के लाग्छ भन्दाखेरि, अब हामी मेकरहरू यो चलचित्रमा आबद्ध भएको मान्छेहरू चाहिँ, मैले एकदम लाइटर नोटमा भनेको, हामी चाहिँ डक्टरहरू हो होइन, हामी डक्टर हो होइन, अनि जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू बरु बिरामी हो क्या, अनि बिरामी आत्तिएको ठिक छ, हामी डाक्टर आत्तिनु हुँदैन होइन, हामी चाहिँ सेटल छौँ भाइ, अब तिमीलाई ठिक पार्छौँ भनेर सो कोसिस हाम्रो त्यो हो, अब हेरौँ के हुन्छ। तपाईँसँग कुराकानी गरिरहँदाखेरि चाहिँ मलाई पनि बरु भोलि के हुन्छ जस्तो लाग्यो, योभन्दा अगाडि लागिरहेको थिएन यार, तपाईँले बडा जबरजस्ती प्रेसर दिइरहनु भएको छ यार, यो कुन तरिका हो मान्छेलाई स्टुडियोमा बोलाइ बोलाइ प्रेसर दिनु चाहिँ यार, कस्तो होला के होला यार, हिजो अघिसम्म म सोचिरहेको थिइनँ। ठिकै छ दिपेन्द्रलाई, यो चलचित्र निर्माण भइरहँदा निर्माताको विषयमा एउटा दुर्घटना पनि घट्यो होइन,
त्यसले गर्दा चलचित्र बनाउन अलिकति कठिनाई समस्या पऱ्यो कि परेन? यस्तो यो चाहिँ छायाङ्कनकै क्रममा बिचमा यो घटना भए भए चाहिँ पक्कै पनि चलचित्रलाई असर गर्थ्यो, किनभने मानसिक रूपले सबैजनालाई त्यसले चाहिँ केही न केही रूपमा चाहिँ आघात पुऱ्याउँथ्यो। तर यो घटना चाहिँ चलचित्र छायाङ्कन सकिएको चाहिँ 10 दिनपछि भयो, त्यसले गर्दाखेरि चलचित्रको जुन बेलाको महत्त्वपूर्ण टाइम हो त्यो बेलामा त सकिसकेको थियो हाम्रो, र पछि पोस्टको काममा चाहिँ बिचमा रोकियो, किनभने हाम्रो चलचित्र अगाडि नै रिलिज थियो, त्यही कारणले गर्दाखेरि रोकियो 2 महिना लगभग 3 महिना जति रोकियो। त्यसले गर्दाखेरि त्यो किसिमको त्यसले हामी त्यो पिरियडमा चाहिँ हामीलाई टेन्सन भयो, तर चलचित्रमा चाहिँ त्यो पाटोले केही पनि मेकिङमा चाहिँ फरक पारेको छ। है, हाम्रै चलचित्र क्षेत्रकै सिनेमा बनाइरहने जाने बुझेकै मान्छेले होइन, सिनेमाको लागि त्यत्रो नोट चाहिने थिएन होइन, साझा कागजै च्यातेर मिसाएको भए नि हुन्थ्यो भन्ने जस्तो कुरा हुँदाखेरि तपाईँले आवश्यक थियो भन्नुभयो होइन, खास किन आवश्यक थियो त त्यो अलिकति? यस्तो हुन्छ कि कुबेर, के हुन्छ भने अब जो मान्छेलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ, बाहिर अरूले बस्नेले त सजिलो तर्कहरू दिन सक्छन् होइन। अब माधव दाई यस्तो मेकर हुनुहुन्छ, म त्यसमा इन्भल्भ छु, सबैजना राम्रो गर्न खोजिरहेको छ हामीले। अब अहिलेको प्रविधि यस्तो भइदियो कि पहिला धमिलो धमिलो आउँथ्यो पिक्चर जस्तो देखाइदिए पनि हुन्थ्यो होइन, अब अहिले सफा चट ऐनाभन्दा सफा आउँछ हलमा, हो सानोभन्दा सानो यहाँको रङ शुद्ध देखिन्छ हो। अब त्यो कागज हालेर चाहिँ माथि एउटा कागज हालेर देखाउँदाखेरि त्यो पुरै चाहिँ, अनि फेरि त्यही दर्शकहरूले के भन्नुहुन्छ नेपाली फिल्ममा यार एउटा नोट शुद्ध चाहिँ मिलाएर राख्न सकेन भन्नुहुन्छ होइन, त्यही गुनासोहरू त्यही हो, किनभने अब अहिले त रियालिटी चाहिसक्यो फिल्ममा होइन, त्यो कुराहरूलाई चाहिँ अब चाहिँ सम्बोधन होस् भन्ने हिसाबले अहिलेको फिल्म मेकरले सबैले जे काम पनि गर्छन् रियालिटी बेसमै गर्छ। अब विदेशमा त मेथड एक्टरहरू भइसक्यो होइन, अब यहाँ त हाम्रो त अझै बिस्तारै हुँदैछ, त्यसले गर्दाखेरि यी सबै चाहिँ फिल्मकै लागि हो नितान्त, कसैको व्यक्तिगत केही स्वार्थको लागि अथवा व्यक्तिगत केहीको लागि होइन। अब त्यो एउटा दुर्घटना चाहिँ कसरी भयो भने एउटा सानो काम गर्नेको मिस्टेक थियो त्यहाँ, किनभने उसले त्यो सुटिङ सकिसकेपछि जुन त्यो सफा गर्ने क्रममा त्यो 2000 नोट चाहिँ उसले खल्तीमा हालेर हिँड्या रहेछ, अर्को सुटिङमा गएछ, त्यो चाहिँ उसले गोजीमा हालेर नहिँड्या भए हुन्थ्यो होइन। त्यो एउटा सानो चाहिँ कामदारको मिस्टेकले गर्दाखेरि, किनभने त्यो त त्यो फिल्मको चाहिँ सबभन्दा हेड पर्सन भनेर त माधव दाई हुनुभयो, माधव दाई पर्नुभयो, खासमा भन्यो भने माधव दाईलाई त थाहा नै नभएको कुराहरू हो त्यो, हामी कसैलाई थाहा नभएको कुरा हो त्यो होइन। त्यसले गर्दा त्यो दुर्घटना हो, अब दुर्घटनाबाट पाठ सिक्ने हो होइन, अब इन्डस्ट्रीले नै पाठ सिक्यो अहिले, किनभने एकजना पर्नुभयो तर सबैलाई पाठ सिकायो अहिले, त्यसले गर्दा कानुनी रूपमा के कसरी चाहिँ पछि आउन सक्ने समस्याहरूलाई चाहिँ पहिल्यै हेर्नुपर्छ भन्ने कुरा चाहिँ ठुलो एउटा लेसन चाहिँ भयो। जस्तो सन्दीपजी सानो पर्दा पनि राम्रो लोकप्रियता पाइरहनु भएको व्यक्ति हो तपाईँ होइन, ठुलो पर्दाको अभिनयबाट चाहिँ अहिलेसम्म चाहिँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न त? मलाई चाहिँ पर्दा ठुलो र सानोले खासै केही फरक पार्दैन जीवनमा, मलाई पारेको पनि छैन, किनभने एउटा कलाकार भइसकेपछि जहाँ पनि पर्फर्म गर्ने होइन, सो सानो पर्दा होस् ठुलो पर्दा होस् तपाईँ पर्फर्मै गर्नुहुन्छ। तर अब अहिले ठुलो पर्दामा अलिकति ठुलो तरिकाले देखिँदाखेरि एक्साइटेड चाहिँ छौँ, किन भन्दाखेरि मलाई रमाइलो लाग्छ होइन, अब घरको टेलिभिजनमा मात्र हेरिरहेको मान्छे अब एकैचोटि टेलिभिजनभन्दा कैयौँ गुणा ठुलो पर्दामा आफूलाई देख्दाखेरि त्यहाँ यसको म अर्कै छ, कलाकारिताको हिसाबले पर्फर्मेन्सको हिसाबले चाहिँ खासै फरक पर्दैन, तर त्यो एउटा सिल्भर स्क्रिनले चाहिँ अलिकति मोहित चाहिँ पार्छ। जस्तो सन्दीपसँग काम गर्दा चाहिँ कस्तो भयो अनुभव भन्दैन त यार, धेरै यो मान्छेले न हामीलाई यहाँ बोलाएर अनेक चिज ओगल्न लगाइरहनु भएको छ, भन्नुहोस् तपाईँ। होइन, एकदमै रमाइलो होइन, त्यो माहौल एकदमै रमाइलो हुन्थ्यो सुटिङको, र विशेष त सन्दीप आइसकेपछि चाहिँ माहौल जम्थ्यो क्या, अब त्यसको कारणले कतिपय स्थितिमा म कराउँथेँ पनि होइन, यता टेक लिनुपर्ने हुन्छ, ऊ चाहिँ टक्क आउने बित्तिकै प्रवचन दिनला जस्तो कुरा, उसको अगाडि पछाडि मान्छे सबै झुमिहाल्थ्यो, किनभने उसले यति रमाइलो गराइदिन्थ्यो कि, अनि त्यहाँ टक्क घेरा लाएर पुरा चाहिँ रमाइलो गरेर आउँथ्यो, सबैजना एकदमै सन्दीप आयो भने चाहिँ ल अब चाहिँ हाँस्न पाइदियो होइन, त्यो किसिमको माहौल थियो। र काम गर्दाखेरि पनि एउटा सिरियस हुन्छ नि, आफ्नो क्यारेक्टर आफ्नो कामप्रति सिरियसनेस छ, त्यसले गर्दा एउटा मेन त आर्टिस्टमा हुनुपर्ने कुरा त्यो हो। र अहिले फिल्मको अन्तिम समयमा पनि ऊ एकदमै व्यस्त हुँदाहुँदै पनि एकदमै यताउति कुद्ने सुत्नीमा पनि एकदमै लागिरहेको छ होइन, त्यसले गर्दा सबै हिसाबले हुन्छ नि, काम गर्दाखेरि पनि रमाइलो होइन, कामको त मैले अहिले तारिफ गर्नुभन्दा भोलि फिल्म आएपछि दर्शकहरूले भन्नुहुन्छ, किनभने त्यति
त्यति त्यो चाहिँ त्यो सिल्भर स्क्रिनमा त्यति राम्रो उपस्थिति देखिन्छ क्या. त्यसले गर्दाखेरि थ्याङ्क यू जङ्गा जेटबाट एकदमै सबैको काम राम्रो छ. अब आयुष्मानले त काम उसले चपलेट दुईमै प्रुफ गरिसक्यो. रविन्द्र झाजीको कुरै गर्नु पर्ने, अरू सबै कलाकार राम्रो छ, तर जङ्गा जेटबाट स्पेसल्ली एकदमै मार्क हुने दुईजना कलाकार भनेको सन्दीप छेत्री र मावसे गुरुङ. उहाँहरूले एकदमै त्यो पर्दा फाँडिदिनु भएको. होइन, यो बडा राम्रो कुरा आयो. अन्तिममा गएर डाइरेक्टर साहबले मेरो बारेमा राम्रै कुरा बोलिदिनु भयो, त्यसको लागि डाइरेक्टर साहबलाई धेरै धेरै धन्यवाद. मलाई पनि कस्तो लाग्छ भन्दाखेरि म बडो रमाइलो वातावरण होस् भन्ने, अनि इज होस् अनि कम्फर्टेबल होस् भन्ने वातावरणमा होस्. हामीले फाइट सिक्वेन्समा चाहिँ एकचोटि हामीले 36 hours जति काम गराएछौँ क्या, राति चिसोमा 36 hours हामी कन्टिन्युस काम गराएछौँ. त्यो बेलामा डिरेक्टरले चाहिँ अब किनभने एक प्रकारको प्रेसर थियो त्यो डिरेक्टर, मलाई ऊ किन पनि मनपर्छ भने ह्युमन सेन्टिमेन्ट्स र कलाकारिताको पर्फर्मेन्स उसले आफै आएर भन्थ्यो, यार 10 PM त कामै गराउनु हुँदैन, यार मुड हुँदैन, होइन कसरी ल्याउँछ, दिउँसोको एनर्जी ल्याउनु सक्छ सक्दैन भनेर भन्ने. सो कलाकारलाई बुझिदिने डिरेक्टर भइसकेपछि अझ एनर्जी आउँदो रहेछ क्या. जति गरे नदेख्ने भइसकेपछि ह्या यस्तै त हो नि भन्ने हुन्छ. तर हाम्रो सुटिङको माहौलै बडो रमाइलो हुन्थ्यो, होइन एकदमै फ्यामिली इन्भाइरोमेन्टमा हामी बस्थ्यौँ, बडा रमाइलो थियो. सो यो रमाइलोको भाइब्रेसन पर्दामा पनि देखिन्छ भन्ने कुरामा चाहिँ म आशा देखिन्छ, किनभने त्यो सुटिङमा चाहिँ मैले त धेरै फिल्म गरिसकेँ, होइन त्यो भित्र सुटिङमा खटपट भयो भने नि कलाकार निर्देशक बिच अथवा निर्माता त्यहाँ भित्र खटपट चाहिँ मनमुटाव भयो भने त्यो पर्दामा देखिन्छ, त्यसको देखिन्छ. तर हाम्रो त्यो जति रमाइलो छ नि त्यो पनि पर्दामा देखिन्छ. तपाईँलाई म यो अफ स्क्रिन भन्नुलाई के रमाइलो हो, जस्तै तपाईँलाई अब देवेन दाईको पहिलो चलचित्र के अरे देवेन दाईले चलचित्रको लागि होइन तपाईँलाई अफर आउँदाखेरि चाहिँ कस्तो भयो तपाईँलाई, डर त्रास अथवा के गर्ने? त्यस्तो केही पनि थिएन, किन भन्दाखेरि मलाई कलाकारिताबाट चाहिँ कहिले पनि डर लागेन जीवनमा. साँच्चीकै जस्तो हामी स्क्रिप्टमा बसिसकेपछि दिपेन्द्रको एकदमै क्लिन इन्स्ट्रक्सन थियो, यो यसो गर्नुपर्छ. हामीले बसेर क्यारेक्टराइजेसन गर्दाखेरि त्यसको नाम, त्यसको बिलिफ, त्यसको एज ग्रुप सबै मजाले बनाएको थियौँ, होइन थट प्रोसिजर कस्तो होला भनेर बनायौँ. त्यसपछि मेरो ठ्याक्क हङकङ टुर थियो, अनि मैले प्रदीपलाई चाहिँ के भन्यो भने, यार यसो गरौँ, तपाईँले चाहिँ यो क्यारेक्टर यो चिज हालौँ न भनेर हामीले सल्लाह गऱ्यौँ, किन अल्टिमेटली फिल्म राम्रो हुनुपर्ने थियो. सो त्यो भइसकेपछि मलाई उसले कहिले पनि म डिरेक्टर हुँ भन्ने दम्म कहिले पनि देखाएन. या उसले मलाई सबभन्दा राम्रो के भन्दाखेरि उसले काम गरेको पहिलाको चलचित्र, सुपर हिट चलचित्र, एउटा ल्यान्डमार्क छोडेको चलचित्रहरूको ह्याङ ओभर लिएर बस्दैन दिपेन्द्र. सबभन्दा चिल तरिका चाहिँ त्यही हो, होइन मैले यो पनि मनाएको छु, तपाईँलाई थाहा छ मैले यस्तो नि मनाएको छु, मेरो पहिला फिल्ममा यस्तो हुन्थ्यो भन्ने गफै भएन क्या. मलाई के लाग्यो भने ऊ पनि भर्खर एउटा फर्स्ट फिल्म भनेर चङ्गाचेर लागिरहेको थिएँ, म पनि ल मेरो फर्स्ट फिल्म चङ्गाचेर भनेर लागिरहेको थिएँ. सो मलाई कुनै त्यस्तो प्रेसरै भएन. अब माधव अहिले उहाँ चाहिँ हाम्रो काकै हुनुहुन्छ क्या, अनि उहाँलाई चाहिँ मलाई कुनै पनि बेला हपारेर काम गराउन सक्नुहुन्छ, होइन भनेपछि केही पनि त्यस्तो केही पनि भएन. किन भन्दाखेरि उसको काम गराएको स्टाइल, उसको होइन म उसको काम गराएको स्टाइल, उसको फ्रेमिङहरू, उसको कुराहरू, होइन उस थट प्रोसेस, मैले मान्छे कस्तो हुँदा नि, मैले एकचोटि उसको इन्टरभ्यू सुनेको थिएँ कान्तिपुर एफएममा, अनि मैले फोन गराएको थिएँ उसलाई, होइन उसले गरेको कुराहरूबाट मन परेको थियो मलाई. त्यही भएर मान्छेको कामभन्दा उसको विचार महत्त्वपूर्ण हुन्छ. कहिले काहीँ विचार लुक्छन् होला, कहिले काहीँ विचार अनुसारको काम हुँदैन होला, तर त्यो विचार भएको मान्छे भइसकेपछि त ए सेम थट रहेछ यार भन्ने हुन्छ नि. अब कुराकानीको बिट मार्ने बेला भएको छ, होइन दर्शकलाई के भन्न चाहनुहुन्छ अहिले हामीलाई हेरिरहेको? अब तिहार आइरहेको छ, एकदमै धेरै धेरै शुभकामना दर्शकहरूलाई सबैलाई, तिहारको एकदमै एकदम उल्लास तरिकाले तिहार बितोस्, होइन. र अब यो तिहारलाई चाहिँ एकदमै अझै रमाइलो रोमाञ्चक बनाउनको लागि चाहिँ भोलिदेखि जङ्गा चेट आउँदैछ. हामीले खास भन्यो भने चाहिँ तिहारकै लागि भनेर यो फिल्म ल्याएको हो, तर अब विदेशी ठुलो फिल्मको चपेटाको कारणले गर्दा हामीले अलिकति, किनभने हाम्रो विडम्बना यो छ कि आफ्नै देशमा चाहिँ आफ्नो प्रोडक्ट चाहिँ हामीले चाहिँ मिलाएर गर्नुपर्छ, होइन. त्यसले गर्दा तिहारको चाहिँ केही दिन अगाडि हामीले रिलिज गरेका छौँ, र तिहारलाई भनेर यहाँहरूलाई चाहिँ एकदमै माहौल अझै यसले चाहिँ रमाइलो बनाओस् भन्ने चाहना हो. र पक्कै पनि भोलिदेखि लाग्दैछ, सबै सिनेमा घरहरूमा लागिरहेछ, र हेर्नुहुनेछ. र यो चाहिँ एकदम मनोरञ्जनको एउटा चाहिँ रमाइलो चाहिँ प्याकेज छ, एकदम मजा लिनुहुन्छ आशा राख्छु. सन्दीपजीको के भन्नुहुन्छ? मेरो चाहिँ जस्तो पहिला त दीपावली हार्दिक मङ्गलमय शुभकामना, तिहारको शुभकामना.
तिहारमा देउसी भैलो खेलेको जस्तै हामी हलमा तपाईँहरूको म्याचमा तपाईँहरूले चाहिँ मनोरञ्जन दिन आएका छौँ. सो र एउटा राम्रो चलचित्र बनेको छ र अहिले मलाई कस्तो राम्रो भाइब्स आइरहेको छ भने सबै नेपाली दर्शकहरूले नेपाली चलचित्र हेरिदिइरहनु भएको छ क्या. उहाँहरू नेपाली चलचित्रको बारेमा कुरा गर्नुहुन्छ, नेपाली चलचित्र राम्रो भयो भनेर भन्नुहुन्छ, मन देश विदेश जहाँ पनि जाउँ होइन. सो मलाई के लाग्छ भने एउटा राम्रो चलचित्र हामीले बनाएको छौँ आफ्नो तर्फबाट होइन. र यो राम्रो चलचित्र, यो सिम्पल चलचित्र, यो मनोरञ्जन दिने चलचित्रलाई चाहिँ भोलिदेखि आफ्नो नजिकको सिनेमा हलमा गएर हेरिदिनुहोस् होइन. र तपाईँले पक्कै मन पराउनुहुन्छ भन्ने कुरामा विश्वास गर्छौँ र भगवान्सँग प्रार्थना पनि गर्छौँ, हे भगवान् तपाईँलाई मन परोस् भनेर होइन. किन भन्दा तपाईँहरूलाई मन पराउनको निमित्त बनाएको हो, त्यस कारण तपाईँले आफ्नो गोजीबाट निकालेको दाम त्यो चलचित्रमा खर्च गर्दाखेरि गोजीमा दाम छैन भन्ने गीत गाउँदा पनि खुसी लागोस् भन्ने त्यही हो. देवेन दाई, सन्दीपजी, हाम्रो रातोबाट स्टुडियोमा आइदिनु भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद. तपाईँको भोलिबाट लाग्ने चलचित्र 51 दिन 100 दिनको रेकर्ड राख्न सकोस् होइन, अग्रिम शुभकामना पनि. दर्शकबिन, यो रमाइलो कुराकानी अहिलेलाई यति नै. आगामी दिनमा यस्तै रमाइला कुराकानीका साथ उपस्थित हुने नै छु. त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते.